पछि त अहिले भर्खर चाहिँ यो लकडाउनकै क्रममा पनि 58 वटा बाँकी काभ्रेको त्यो पाँचखाल भन्ने ठाउँमा चाहिँ एउटा ग्रामीण सहकारी कम्पनीले चाहिँ लिएर जानुभएको छ। त्यस्तै गरेर यहाँबाट चाहिँ एउटा दुइटा गरेर चाहिँ पटक पटक चाहिँ बिक्री भइराखेको छ। बिक्री हुँदाखेरि एकमुष्ट चाहिँ यो काभ्रेको पाँचखालमा जाने बेलामा 18,18,000 को एकमुष्ट 58 वटा बाख्रा चाहिँ बिक्री गर्दा 30 रुपियाँ आएको। खान पाएको छु, मोज गर्न पाएको छु, छोराछोरीसित सित चाहिँ मोजसित चाहिँ बस्न पाएको छु है। अनि फलानाले त यस्तो काम गरेको छ भने चाहिँ नाम पनि चलाएको छु भने योभन्दा अरू पैसा के कमाउनु पर्यो। सल्यानको सदरमुकाम खलङ्गा स्थित शारदा नगरपालिकाको वडा नम्बर 2 डाँडागाउँमा रहेको पिपल बोट नेर पुगेपछि करिब 300 मिटर उत्तरतर्फ लाग्दा बहुउद्देश्यीय कृषि केन्द्रमा पुग्न सकिन्छ। 2070 सालमा जिल्लाको शारदा नगरपालिका वडा नम्बर 2 डाँडागाउँमा बहुउद्देश्यीय कृषि केन्द्र स्थापना गरेर व्यावसायिक रूपमा बाख्रा पालन सुरु गरेका कृष्णराज उपाध्यायले अहिलेसम्म पछाडि फर्कनु परेको छैन। 30 वटा बाख्राबाट व्यवसाय सुरु गरिएको यो फर्ममा अहिले देशका विभिन्न स्थानहरूबाट बाख्रा किन्नका लागि आउने मानिसहरूको भिड लाग्ने गर्दछ। यो वर्ष मात्रै 23 लाख भन्दा बढी रुपियाँका बाख्रा बेच्नुभएका उहाँको गोठमा अहिले पनि 78 वटा बाख्रा छन्। केही दिन अघि उहाँले एकै दिन 18 लाख बढीका बाख्रा बिक्री गर्नुभयो। यस बहुउद्देश्यीय कृषि केन्द्रमा बोकारा बाख्रा गरेर अहिले 78 वटा रहेका छन्। जजिमानीमा नाम चलेका पण्डित कृष्ण बहादुरले बाख्रा मात्र नभई गाई र कुखुरा पनि पाल्नु भएको छ। यस फर्ममा 2 जना युवाले रोजगारी समेत पाएका छन्। ट्याक्टको 10 लाख, युवा स्वरोजगार कार्यक्रमको 2 लाख र आफ्नो व्यक्तिगत लगानी गरेर झन्डै 30 लाखको लागतमा व्यावसायिक रूपमा उहाँले बाख्रा पालन सुरु गर्नुभएको थियो। आधुनिक खोर निर्माण गरेर बाख्रा पालन गर्दै आएका उहाँले घाँस खेती समेत गर्नुभएको छ। जिल्लामा पछिल्लो समयमा विदेशी युवा युवतीको संख्या बढ्दै गएको अवस्थामा उनीहरूको माझमा स्वदेशमा नै बसेर केही गर्न सकिँदो रहेछ भन्ने सन्देश उहाँले दिनको लागि यो व्यावसायिक बहुउद्देश्यीय कृषि केन्द्र स्थापना गरेको बताउनुहुन्छ। जिल्लामा उत्पादित खसी बोकाको बजार भाव पनि राम्रो रहेको उहाँले बताउनुभयो। 2070 सालमा बहुउद्देश्यीय फर्म दर्ता गरी व्यवसाय सुरु गरेका उहाँले गएको वर्ष पनि 106 वटा बोका तथा बाख्रा गरेर 20 लाख रुपियाँ बराबरको आमदानी गर्नुभएको थियो। आज हामीले उहाँकै फर्ममा पुगेर उहाँले बाख्रा पालन गर्दाको अनुभव, बाख्राबाट फाइदा लिने तरिका आदिबारे नामी पण्डित कृष्ण प्रसाद उपाध्यायको रोचक अनुभव देखाउँदैछौँ। नमस्कार, म चाहिँ पवन। यति बेला हामी यो शनिबारको दिनमा घुम्दा घुम्दै यो सल्यान खलङ्गाको डाँडागाउँ स्थित एउटा यो बाख्रा पालन फर्ममा आइपुगेका छौँ। म हुँ पवन र हामी सँगसँगै छौँ पुरुषोत्तम गिरी पनि। र यति बेला बाख्रा पालन फर्म जसले चाहिँ नि व्यावसायिक हिसाबले सल्यान जिल्लामा बाख्रा पालन गरिरहेका छ र यस श्रृङ्खलामा यसै सन्दर्भमा हामी यहाँको यो बाख्रा पालन कस्तो छ, यहाँबाट कति आमदानी गरिराख्नु भएको छ, यहाँ पनि विषयमा कुराकानी गर्नका लागि यसका सञ्चालक हामीसँग हुनुहुन्छ कृष्ण राज उपाध्याय। कृष्ण दाई, यहाँलाई स्वागत छ। नमस्कार हजुर। आरो हुनुहुन्छ। अब यो तपाईँको बाख्रा पालन फर्ममा कति बाख्रा राख्नु भएको छ? बाख्रा पालन फर्ममा अब यो यस्तो हुँदो रहेछ, यो उत्पादन भएर चाहिँ उत्पादन राखिराख्ने कुरो चाहिँ हुँदो रहेनछ है। यो उत्पादन भएको चाहिँ बिक्री वितरण गर्दा अहिले चाहिँ कमको अवस्थामा छन्। मसित अहिले भर्खर चाहिँ यो लकडाउनकै क्रममा पनि 58 वटा बाँकी काभ्रेको त्यो पाँचखाल भन्ने ठाउँमा चाहिँ एउटा ग्रामीण सहकारी कम्पनीले चाहिँ लिएर जानुभएको छ। त्यस्तै गरेर यहाँबाट चाहिँ एउटा दुइटा गरेर चाहिँ पटक पटक चाहिँ बिक्री भइराखेको छ। बिक्री हुँदाखेरि एकमुष्ट चाहिँ यो काभ्रेको पाँचखालमा जाने बेलामा
18,18,000 एकमुष्ट 58 बाख्रा चाहिँ बिक्री गर्दा त्यति रुपैयाँ आएको थियो है। यस वर्षमा 18,00,000 बाख्रा बिक्री गर्नुभयो? 18,00,000 बाख्रा बिक्री गरेँ यो आर्थिक वर्षमा। यो आर्थिक वर्षमा भनेपछि तपाईँको तपाईँसँग यति बेला नियमित जसो भइराख्ने चाहिँ माउ बाख्रा कति छन्? नियमित मसिन भइराख्ने माउ बाख्रा 50 माउ बाख्री भइराख्छन्। तर अहिले त अनि अर्को फर्ममा पनि अहिले यहाँ घाँसको सर्टिफिकेट गर्दाखेरि यही मेलगारी भन्ने ठाउँमा चाहिँ 25 माउ बाख्री तल छन् है। अहिले यहाँ चाहिँ मसिन छोडेको छ नि। यहाँ चाहिँ कति छ भनेपछि टोटलमा? यहाँ मसिन सबै पाठापाठी बोकाहरू गरेर 50-60 होला नजिक पनि। ए पाठापाठी गरेर 50 छन् भने तपाईँसँग यो फर्म छ तपाईँसँग, यहाँ चाहिँ तपाईँहरूले यो प्योर अथवा 100% चाहिने गोएर भन्छन् नि, त्यो कतिवटा कतिवटा राख्नु भएको छ माउ र बाख्राहरू चाहिँ? अब मसित 100%का माउ बाख्री चाहिँ दुईवटा छन्। 100%को बाख्रीहरू चाहिँ जता पायो त्यतै चाहिँ पनि नपाइने, यो हाम्रो विदेशबाट नै ल्याउनु पर्ने भएको कारणले गर्दा चाहिँ मसित 100% माउ बाख्री दुईवटा छन् र 100%का बोकाहरू चाहिँ दुईवटा छन्। अब तिनी दुईवटा बोकाले चाहिँ हाम्रो यो गाउँघरको चाहिँ टोल छिमेकमा पनि सर्भिस दिने चाहिँ वातावरण चाहिँ मिलाएको छ। तिनी सर्भिस दिएका तिनी पाठापाठीहरू पनि अब तिनी उपभोक्ताहरू तिनी किसानहरूलाई पनि चाहिँ सहजता होस् भनेर तिनका पाठापाठी पनि बिक्री भइदिन्छ नि। तिनी पनि पैसा चाहिँ कमाउने बेलामा तिनीको पनि पैसा चाहिँ। अनि तपाईँको बिजनेस सँगसँगै तपाईँको यो बाख्रा पालन सँगसँगै अरू तपाईँको छरछिमेकीहरूले पनि फाइदा लगिरहेका छन्? लगिरहेका छन्। यो त भयो तपाईँसँग यति माउ बाख्राहरू छन् भने तपाईँले लोकल बाख्रा पनि राख्नु भएको छ कि? लोकल बाख्रा खरी बाख्रा पनि छन् मसँग र अनि प्योर खरी बाख्रा छन्। यिनी खरी बाख्राबाट चाहिँ निस्केका यिनी पाठापाठीहरू एकदम स्पेसल तरिकाको चाहिँ देखिने। अब जमुना पारीबाट निस्केको पाठाको चाहिँ अल्गो देखिन्छ, राम्रो देखिँदैन तिनी पाठाहरू, त्यति राम्रो कलर पनि नहुने है। हाम्रो यो चाहिँ जुन लोकल बाख्रा छ यिनी बाख्राहरू, यिनी बाख्राबाट निस्केका पाठापाठीहरू चाहिँ बोयर स्ट्रक्चरले निस्किने र रङ पनि राम्रो चाहिँ दिने भावनाले खरी बाख्रामा नै मैले चाहिँ बढी उत्पादन गर्ने हिसाब गरेको छु। ए भने खरी बाख्रालाई बोयर बाख्रासँग क्रस गराउनुहुन्छ? हजुर। ए भनेपछि अहिलेसम्म तपाईँले यो बिजनेस गर्दाखेरि चाहिँ यो बिजनेस गर्न थालेको कति भयो? यो बिजनेस गर्न थालेको मैले 2077 चाहिँ यो बहुउद्देशीय कृषि केन्द्र फर्म चाहिँ दर्ता गरेको हुँ। अनि त्यहाँदेखि चाहिँ रेगुलर रूपमा चाहिँ मैले चाहिँ सञ्चालनमा ल्याइराखेको छु, काम गरिराखेको छु। अब सल्यान जिल्लामा यो बाख्राको उत्पादन केन्द्र नै भनौँ न, बाख्रा व्यवसायको हिसाबले उत्पादन गर्ने अथवा बोयर जातिकै चाहिँ 70% प्योर उत्पादन गर्ने त्यस्तो खालको सेन्टर त बनाएको छैन। तपाईँको सोच के छ, भविष्यको सोच छ? मेरो भविष्यको सोच भनेको अब यो बाख्रा पालन व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ अब कस्तो होला के होला भन्ने चाहिँ मलाई चाहिँ पहिला चाहिँ कौतुलता चाहिँ जागेको थियो है। तर त्यो कौतुलता चाहिँ अहिले चाहिँ मेटिसकेको छ, किनभने मैले उत्पादन गर्न मात्रै सक्नु पऱ्यो, उत्पादन गरेपछि चाहिँ बिक्री हुँदैन भन्ने कुरो चाहिँ छैन हेर्नुहोस् है। तर यो मैले चाहिँ स्रोत केन्द्र बनाउने नै स्रोतमा चाहिँ लागेको हुँ। अब मेरो पुँजीले चाहिँ नभ्याएर स्रोत केन्द्र चाहिँ मैले चाहिँ बनाउन सकेको अवस्था देखेको छैन। तै पनि स्रोत केन्द्र नभए पनि मैले यहाँबाट चाहिँ काभ्रे गएको छन्, झापा गएको छन्, विराटनगर गएको छन्, अनि त्यहाँदेखि काठमाडौँ गएको छ, दाङमा गएको छन्, यस्तै यावत चाहिँ धेरै जिल्लामा चाहिँ यहाँबाट चाहिँ बाख्राहरू चाहिँ पठाएको छु। पठाए तापनि अझ मेरो चाहिँ जुन लक्ष्य हो त्यो लक्ष्य अनुसार चाहिँ म पुग्न सकेको छैन। मैले मेरो काममा चाहिँ मेरो विचारले चाहिँ भन्नुपर्दाखेरि यो लक्ष्य पुर्याउनलाई चाहिँ मैले चाहिँ केही नभए 500 माउ बाख्री पाल्ने, 500 माउ बाख्री पालेर चाहिँ एउटा चाहिँ स्रोत केन्द्र नै सिर्जना गर्ने, त्यो स्रोत केन्द्रमा चाहिँ 5-6 चाहिँ काम रोजगारी पनि दिने र आफू पनि चाहिँ रोजगारी हुने र अनि त्यहाँदेखि अब नेपाल सरकारका लक्ष्य अनुसारका चाहिँ कामहरू चाहिँ गरौँ भन्ने चाहिँ मनस्थिति बनाएर चाहिँ काम चाहिँ मैले सुरु गरेको हुँ है। अब सुरु गर्दाखेरि अलिकति मलाई चाहिँ कता कता यो गर्न बाँकी छ जस्तो लाग्छ, गर्न बाँकी नै छ अझ। अब तपाईँले जुन बाख्राहरू गइराखेका छन् भनेर भन्नुभयो, यो विशेष गरी सरकारी कार्यालयहरूले नै खरिद गरेर लान्छन् अथवा व्यक्तिहरूले नै तपाईँसँग सम्पर्क गरेर लान्छन्, कसरी बिक्री वितरण गरिराख्नु भएको छ? अब म एउटा बाख्रा पालक व्यवसाय महासङ्घको चाहिँ केन्द्रीय उपाध्यक्ष भएको नाताले यो देशभरिको चाहिँ सञ्जाल चाहिँ हामीहरूको चाहिँ महासङ्घको सञ्जाल छ। त्यो सञ्जाल भएको कारणले गर्दाखेरि चाहिँ अब सरकारी निकायले मात्र चाहिँ नभएर हाम्रो चाहिँ यो प्राइभेटले पनि आफै चाहिँ किनेर चाहिँ लाने गर्नुभएको छ। अहिले सरकारी निकायबाट त कन्ट्याक्ट गरेर लग्ने कुरो चाहिँ भएको छैन त्यति।
व्यक्तिगत हिसाबले कारोबार भइराखेको छ। अब तिमी विदेश जाने साथीभाइहरू छोरा भतिजाहरू भनी जस्ता तिनी केटाहरू वास्तवमा अब सबैले बाख्रा नै पाल्नुपर्छ भन्ने कुरो पनि छैन क्या। अब यत्रो दुधको चाहिँ सटेज छ, भैँसी पाले हुन्छ अनि गाई पाले हुन्छ। अब म एउटा बाहुनको छोरो हो, मैले चाहिँ अब यो चल्ला पनि पालेर दिनको चाहिँ 250 चाहिँ चल्लाको अन्डा पनि मैले बिक्री गरिराखेको छु है। अब गाई पालेको छु, गाईबाट पनि मैले दुधको 8-10 लिटर चाहिँ दुध मैले बिक्री गरेर चाहिँ 8-10 लिटरबाट मैले दुध पनि उत्पादन गरेकै छु पैसा। अनि बाख्रा बिक्री गरेको छु, खान पाएको छु, मोज गर्न पाएको छु, छोराछोरीसित मोजसित चाहिँ बस्नु पाएको छु है। अनि फलानाले त यस्तो काम गरेको छ भने चाहिँ नाम पनि चलाएको छु भने योभन्दा अरू पैसा के कमाउनु पर्यो। मैले एउटा मजाको स्टोरी भनिदिनुहोस् न, तपाईँसँग भएको कथा। तपाईँले यो बाख्रा पालन गरिसके पछाडि अर्थात् कृषि व्यवसायमा लागिसके पछाडि पारिवारिक हिसाबले तपाईँले आफ्नो प्रगतिलाई अथवा आफूले गरेको विकासलाई कसरी हेर्नुहुन्छ? अथवा यसको आमदानीलाई कहाँ कहाँ प्रयोग गर्ने अथवा के भयो तपाईँको आफ्नो कथा केही छ कृषि व्यवसाय? अब मैले यो वास्तवमा भन्नुपर्दाखेरि कृषि व्यवसाय सञ्चालन पहिला हाम्रो बाबाजी पनि जीविको निर्वाह गर्नु लागि चाहिँ 2-4 बाख्रा 1-2 गाई पालेर चाहिँ बस्नुभएको थियो, हामीले पनि गरेकै हौँ है। तर अब चाहिँ व्यवसाय हिसाबले चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ लागिसकेपछि मेरा चाहिँ छोराछोरी चाहिँ 4 भाइ बिना छोराछोरी चाहिँ पढाउनु लेखाउनुलाई चाहिँ थोरै पैसाले त पुग्दैन थियो। मेरो जेठी छोरी चाहिँ इन्सपेक्टर चाहिँ भएर चाहिँ कालीमाटी महिला सेलमा चाहिँ बसेकी छ। ए सल्यान जिल्लाकै कालीमाटीमा आइसक्नु भएको छ? होइन, काठमाडौँ कालीमाटी महिला सेलमा। अनि त्यहाँदेखि त्योभन्दा पछाडिकी छोरी स्थानीय निकायको चाहिँ 4th तहमा चाहिँ लुक्स पास गरेर यो बर्दियाको चाहिँ ठाकुर बाबा नगरपालिकामा चाहिँ गएकी छ। अनि त्योभन्दा मुनिको छोरो चाहिँ कृषि विकास कार्यालय सल्यान जिल्लामा चाहिँ अधिकृत भएर बसेको छ। त्योभन्दा मुनिको छोरो चाहिँ कृषि बिएससी पढ्न चाहिँ 4th सेमेस्टर चाहिँ पढ्दै थियो र अहिले चाहिँ यो लकडाउनको कारणले गर्दा चाहिँ त्यो सबै ठाउँ चाहिँ लकडाउन नै भएको कारणले गर्दा अहिले ऊ पनि घर आएर बसेको छ। यिनै छोराछोरी पनि अहिले चाहिँ यो बाबाले गरेको काम, यो बुवाले गरेको काम सराहनीय छ। हामी चाहिँ जागिर खाए पनि यो बिएससी पढे पनि अबको अवस्थामा गर्नुपर्ने काम भनेको चाहिँ यिनै काममा गर्नुपर्ने हुन्छ भनेर चाहिँ उसले चाहिँ मलाई घोषणा पनि बढाएका छन् है। उनले यो कामलाई पनि निरन्तर चाहिँ दिइराखेका छन्। तपाईँ त यसो जाति हिसाबले पण्डितको छोरा हुनुहुन्छ, तपाईँ त जाति हिसाबले एउटा पण्डितको छोरा होइन, तर अब तपाईँको पुर्खाले तपाईँको जाति एक संस्कारको हिसाबले चाहिँ कुखुरा पाल्नु हुँदैन भनेर पनि भन्छन्। अब यो पूजाआजा गरेर ब्राह्मण चाहिँ कहाँ बाख्रा पालनतिर लाग्यो भनेर कसैले भन्दैन? यो बाख्रा पालनतिर लाग्यो तर यसले चाहिँ बाख्रा पालेर चाहिँ के उपलब्धि चाहिँ गर्ने होला र यसले चाहिँ बेकार चाहिँ दुःख चाहिँ पिसा राखेको छ भन्ने चाहिँ भन्दै थिएँ है। तर तिमीले जतिसुकै जेसुकै भन, तर मैले यो व्यवसायमा मैले छोरी चाहिँ फड्को मारेर नै गर्छु भन्ने मेरो मनस्थिति मेरो इच्छा भएको कारणले गर्दा तिमीले जति जेसुकै जेसुकै भने पनि मैले चाहिँ यो चाहिँ व्यवसाय नछोडेपछि अहिले चाहिँ म अब सल्यान जिल्लाकै अगुवा किसान, बाख्रामा चाहिँ अगुवा किसान भनेर चाहिँ सबै गाईबाहरूले चाहिँ भन्ने चाहिँ गर्ने चाहिँ वातावरण चाहिँ अवसर चाहिँ पाएको छु है। अब त्यसरी पनि भएन भनेर अब यो बदलित परिस्थितिमा अब कुखुराको मासु खाने, अन्डा खाने अनि यसले चाहिँ इनर्जी चाहिँ बढाउने, तागत दिने भन्ने किसिमको चाहिँ सोच भएको कारणले गर्दा अहिले मैले यो लोकल कुखुरा पनि पालेर चाहिँ बसेको छु र मैले चाहिँ अब परेको बेलामा जजिमान पनि गर्नुहुन्छ, जजिमान पनि गर्छु, जजिमान गरेर पनि त्यसबाट पनि म सन्तुष्टि नै छु र मैले चाहिँ यो काम गर्ने बेलामा यो काम गर्छु र यो काम गर्दिनँ भनेर चाहिँ भन्ने हो भने मान्छे चाहिँ पछाडि पर्छ है। यो शरीर भनेको चाहिँ प्लास्टिक हो, प्लास्टिकलाई चाहिँ जति तन्का त्यति तन्किन्छ, प्लास्टिक चाहिँ अब खुम्चो भने चाहिँ सानो हुन्छ, तन्गार चाहिँ लामो बन्ने चाहिँ सोच भयो भने मान्छे अगाडि बढ्छ। यो गर्न सकिने यो हुन्छ यो हुन्छ भन्ने गोबर फाले चाहिँ हातमा लाउँछन्। अनि यो चाहिँ बाख्रा छोएपछि चाहिँ रोग लाग्छ, गाई छोएपछि रोग लाग्छ भन्ने किसिमको मानसिकता बन्ने हो भने यो नेपाल सरकारको चाहिँ जुन समृद्धि बनाउने चाहिँ जुन योजना चाहिँ लागेको छ सरकार, त्यो समृद्धिमा नेपाल चाहिँ लाग्दैन। सबै किसानहरू दाजुभाइहरू अल्छी नगरेर अहिले चाहिँ अब जतिजना चाहिँ विदेशबाट चाहिँ नेपाल सरकारले चाहिँ नेपालमा भित्राउँदैछ हाम्रा नेपाली दाजुभाइहरू, तिनी सबै चाहिँ यो व्यवसायमा लागेर
निरन्तरता दिनुभयो भने उहाँहरू पनि कोही पनि कमी हुनुहुन्न, उहाँले पनि चाहिँ दैनिक निर्वाह गर्नलाई मात्रै नभएर आफ्नै छोराछोरीलाई चाहिँ राम्रोसँग चाहिँ पढाउने, लेखाउने, घर खर्च चलाउने, व्यवसायमा चाहिँ सबै चाहिँ सञ्चालन गर्न सकिन्छ। र अब त मलाई त यो मलेसिया पनि यही, अस्ट्रेलिया पनि यही, अमेरिका पनि यही भन्ने, यो बाख्रासित रमाउने बस्ने मजासँग चाहिँ गर्ने। त्यो त्यो बोयर जातिको जो देखाउनु भएको थियो अघि नै 70% बोयर बोका उठाइदिनुहोस् न एक्चुली, हामी त्यो त्यो ठुलो बोका त उठाउनु सकिँदैन है। यो अस्ट्रेलिया 70% 100% चाहिँ बोका हो, यो बोका चाहिँ सानो बोका, यसलाई चाहिँ मैले उठाएर चाहिँ देखाएँ है। अब यो बोका भने त्यो पनि 70% हो, 100% यो ठुलो बोका चाहिँ 150 केजीको बोका छ, यसलाई चाहिँ मैले चाहिँ बोकेर चाहिँ उठाउन सक्दैन। त्यसलाई उठाउनु न, त्यो उठ यो 150 केजीको बोका छ, यसलाई चाहिँ मैले चाहिँ उठाउन सक्दैन। पनि 100% अस्ट्रेलियाबाट नै आएको बोका आयो। र यस्तै गर्ने किसानहरूलाई नेपाल सरकारले चाहिँ कसले कहाँ कति के गरेको छ, अथवा अनुदान पाएका किसानहरूले चाहिँ सबै चाहिँ 100% रूपमा चाहिँ काम गरेका छन् छैनन्, तिनीले चाहिँ मूल्याङ्कन गरेर र जसले चाहिँ राम्रो काम गरेको छ त्यसलाई चाहिँ अझ प्रोत्साहन उत्साह बढाउने चाहिँ काम गर्यो भने गरेका किसानहरूको चाहिँ अझ मनोबल बढ्छ र अझ यसलाई चाहिँ अगाडि बढाऊ भन्ने चाहिँ मानसिकता बसायो भने वास्तवमा यो फड्को नेपाल सरकारले फड्को मार्न धेरै लामो टाइम लाग्दै लाग्दैन, 3-4 वर्षको बिचमा चाहिँ कायापलट चाहिँ हुन्छ यो समृद्धिमा। अब यो इन्डिया र चाहिँ चाइनाबाट गरेर वार्षिक 6 अरब 7 अरबको चाहिँ मासु आउँछ, त्यो 6 अरब 7 अरबको मासु आउने प्रक्रियामा हामी नेपालकै दाजुभाइहरूले चाहिँ उत्पादन गरिदिउँ भने त्यो इन्डिया र चाहिँ चाइनाबाट आउने मासु रोकेर यही नेपालकै हामी जस्ता किसान दाजुभाइहरूले चाहिँ उत्पादन गरिदिउँ, 6 अरब रुपियाँ चाहिँ नेपालमै बच्यो भने त्यसले चाहिँ विकासको फड्को मारेको मारेन। सुँगुर मार्ने खाल्डो हो त्यो चाहिँ, त्यसको बारेमा भन्नु त डुरो रोलिनहरू त्यो पानी खाने घाँस खाने यिनी टुरो हुन्। अब भाइर चाहिँ पानी परेको बेलामा चाहिँ पनि बस्नु भन्ने हिसाब चाहिँ यिनी टहराहरू पनि यो बनाएको छु। अनि तपाईँलाई यो घाँसपातको कुरा जो गर्न अथवा यो बाख्रा पालन गर्नलाई अब तपाईँले आम्दानीको कुरा मात्रै सुन्दाखेरि त सजिलो लाग्छ, तर खास व्यवसायिक हिसाबले आम्दानी गर्नको लागि यसमा ध्यान दिनुपर्ने कुरा के रहेछ, एउटा अनुभव के छ हिसाबले? यसमा सबभन्दा पहिला सुरुमा व्यवसाय हिसाबले फाइदा लिनुको लागि बाख्राको लागि एउटा आधुनिक तरिकाको खोर भयो भने 75% रोग चाहिँ खोरकै कारणले पनि त्यहाँ बाख्रा चाहिँ रोग लाग्दैन। र अनि त्यहाँदेखि यसमा चाहिँ अब आम्दानी लिनुको लागि चाहिँ अब हामीले चाहिँ दानाबाट भन्दा पनि घाँस खुवाएर चाहिँ लिनुपर्ने भयो भने आम्दानी चाहिँ आम्दानी देखिन्छ, तर घाँसबाट दानाबाट मात्रै चाहिँ चाहिँ बाख्राको दाना उत्पादन गर्न चाहिँ अब यतिका बाख्राले चाहिँ अब दाना धेरै पिस्नुपर्ने, त्यसले गर्दा अर्काको मिलमा गएर चाहिँ दाना पिस्नु पनि गाह्रो हुने भएको, टाइम पनि नपाइनु भएको हुनाले मान्छेको श्रम पनि बढी खर्च हुने भएको हुनाले घरमै चाहिँ यो चाहिँ यो यो चोरी मैले प्याकै पनि संस्थाबाट चाहिँ 10 लाख रुपियाँ पाएको थिएँ, त्यो 10 लाख रुपियाँ मध्येको चाहिँ हिजो चाहिँ त्यस बेलामा चाहिँ लिएर चाहिँ राखेको यो दाना पिस्नुलाई
चक्की है अनि त्यहाँदेखि पोहोर साल चाहिँ हाम्रो यो सल्यानको घरेलु उद्योगले चाहिँ 80,000 रुपियाँ 1,00,000 रुपियाँ बराबरको चाहिँ शिवस्थानले सामान दिने भनेर चाहिँ प्रोपोजल खोलेको थियो त्यो खोलेको बेलामा 80,000 रुपियाँ नेपाल सरकारले चाहिँ सहयोग गरेको अनि अरू चाहिँ मैले अरू 1,50,000 रुपियाँ खर्च गरेर यो धान कुट्ने अनि अर्को कुटी भएपछि गाउँबाट आएका पनि मकै अथवा धान कुटेर चाहिँ भुस उत्पादन भयो भने मेरो पाखालाई चाहिँ अलिअलि चाहिँ दानाको राहत होला भनेर यो पनि चाहिँ सञ्चालन गरेको छु यो भएदेखि पनि मलाई चाहिँ अर्काको मिलमा गएर चाहिँ जुन दानाहरू पिसिन्छ त्यो समय धेरै बचत भएको छ त्यो समयमा चाहिँ मैले यिनको चाहिँ घाँस दाना घाँस अनि ल्याउने टाइम पाएँ अनि त्यहाँदेखि मलसत्र गर्ने टाइम पाएँ त्यसले गर्दा यसले चाहिँ मलाई त्यो समयलाई पनि म्याच गरिन् चाहिँ सल्यान चाहिँ मलाई विराटनगरमा यो 100% गोयरहरू र 50% गोयरहरूको पाठाहरूको उत्पादन चाहिँ अलिकति कम भएकोले र पहिला गोयरको जातको बाख्राहरू चाहिँ यो पश्चिमाञ्चलमा चाहिँ सरकारले पनि प्रोभाइड गरेकोले र उसले अस्ट्रेलियाबाट ल्याएका गोयरहरू चाहिँ पश्चिमाञ्चलमा चाहिँ ज्यादा बिक्री यो वितरण गरेकोले हामीलाई उहाँ उत्पादन कम भएको कारणले गर्दा चाहिँ सल्यानमा चाहिँ राम्रो पाठाहरू उत्पादन छन् भन्ने कुरा थाहा पाएर म चाहिँ विराटनगरदेखि सल्यानसम्म चाहिँ बाख्राको पाठाहरू लिन आएको हो मैले लानुपर्ने त 15-20 हो तर यहाँनिर चाहिँ पाठाहरू चाहिँ सबै बिक्री भइसकेको कारणले गर्दा फेरि 10 लैजाउँ भनेर कोसिस गरिरहेको छु अहिलेसम्म चाहिँ उहाँले 9 पाठा चाहिँ कन्फर्म गरिदिनु भएको छ अब केही थपिदिनु न भन्दाखेरि उहाँसँग पनि सियाना मात्रै भएको कारणले दिन सक्दिनँ भन्नुभएको छ पछि फेरि आउनु भन्नुभएर अहिले चाहिँ म 9 पाठालाई लिएर जाँदैछु रेट त यसको कुनै ग्यारेन्टी नै छैन नेपालमा यसको सरकारले कुनै मूल्य तोकेको छैन र किसानले आफ्नो भौगोलिक स्थिति हेरेर काहीँ 1,000 माथि 1,500-2,000 र पर्सेन्टेज यसको मूल्यको कुनै निर्धारण नभएको कारणले किसानहरूलाई अलिकति मार पनि पऱ्यो।